हाम्रो दाइले यहाँ औषधिको लागि चाहिँ यस्तो हुँदो रहेछ यो हाम्रो किसान दाइ माथि जाँदै हुनुहुन्छ हरियो खौसीको उपनार सिल आकार यस्तो हुँदो रहेछ यो चाहिँ मैले पहिलो पटक कस्तो हुन्छ टेस्ट चाखेर बताउनेछु तातो खोलामा चाहिँ यतिखेर भलाको अवस्था अनि हाम्रो दाइहरूले चाहिँ माछा उहाँहरू चाहिँ माछा मार्न निकै पर्फेक्ट पनि हुनुहुन्छ कुरभित्र पौडिएर माछा निकाल्ने कोसिसमा हुनुहुन्छ
ल हाम्रो माछा निस्किने कार्यक्रम भइरहेको छ। अलिकति पानी चाहिँ धमिलो छ खोलामा भलाको कारणले। हाम्रो दाइहरू एकदमै माछा मार्न पर्फेक्ट हुनुहुन्छ, पौडिएर भित्र भित्र पुगिराख्नु भएको छ परसम्म। यो चाहिँ माछा झिक्नको लागि बनाउनु भएको हो? यो पहिले नै थियो जाली चाहिँ, अहिले यहाँ त्यो उता दाउराले चाहिँ मिलाउनु भएको होइन त? माछा पर्छ यसमा? आज त खोलामा भलाएको रहेछ नि त दाइ, गाह्रो होला जस्तो छ है। भलाउँदा माछा मार्न सजिलो कि नआउँदा सजिलो? भलमा चाहिँ झन् माछा धेर पर्ने सम्भावना हुनसक्छ नि होइन? हाम्रो काकाको माछा मार्ने टेक्निक निकै खतरा छ, खोलाको नजिकै बस्नुभएको मान्छे। दुई अन्डाले चेपिराख्यो नि त काँठो। माछा खान निकै कष्ट गर्नुपर्ने हुन्छ। दुई अन्डाले चेपे निकाले अरे, भेट्छ भेट्नु भयो त्यहाँ त पानी उम्रे क्या भुलुलु गरिरहेछ के? त्यहाँभित्र ठुलो बाम माछा छ, थोरै दुलो छ उता। राम राम त्यो तिन हजार पुग्दा पसिन्छ, त्यो खोल्नु पर्छ। के हो यो, के भुलुलु पानी? बाम माछा छ कि क्या? के भित्र दुलो छ उता? पानी त उम्रेको पो छ त्यहाँ त। त्यो त अचम्म लाग्यो त, अचम्म छ त, फिजै फिजाइरहेको छ यहाँ पानी। उता थोरै माछा पसिन्छ हो र, पानी चाहिँ फिजै फिजा आयो त। त्यहाँ भित्र के छ? भित्र थोरै दुलो उता माछै छ क्या, त्यो दुलो माछौँ त तल डुबेर उता जान्छ, डुबेर डुबेर हाँसौँ त माछा पन्ध्र पिसा माछा पसिरहेछ त्यहाँ। अन्तर
डोरी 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 दिन त डोरी बिचारी त हुन्छ ला उ हामी यहाँ काम गर्छौ यो खोइ दुईपट्टि भनेको यो पनि कसो नै खै एक यो हाम्रो यात्रा एउटा रमाइलो पनि हो एउटा दुःखको पनि छ यस्तै हो यस्तै बोकेर हामीले अब जीविका उपार्जन गर्नुपर्छ घाँसहरू काट्नुलाई सबै हिँड्नुलाई यस्तो ल हाम्रो दाइले चाहिँ यहाँ हाडजोडा खन्दै हुनुहुन्छ हाडजोडी भनेको चाहिँ यो एउटा औषधि हड्डी मर्केको भाँचिएको सबै कुराहरूको लागि चाहिँ औषधि हुन्छ अनि त्यसको लागि चाहिँ हाम्रो दाइले यहाँ औषधिको लागि चाहिँ यस्तो हुँदो रहेछ यो हाडजोडा निकाल्दै हुनुहुन्छ पहिला खुर हात खुट्टा भाँचिँदाखेरि हजुर जस्तै यस्तो हुँदा चाहिँ यो जडी दबाई होइन त यो लाउने पनि अनि खाने पनि रहेछ यसले चाहिँ एकदम खुट्टा भाँचिएको मर्केको सबै चट राम्रो यो चाहिँ अब धेरै मानिसहरू चाहिँ टाढा टाढा पुग्नुहुन्छ खोज्न तर हाम्रो यो खोटाङ जिल्लाकै यो यो दिखुवा खोलाको परिवेशमा चाहिँ छौँ आज हामी यहाँ चाहिँ यो हाडजोडा हामीले प्राप्त गर्न सक्यौँ सफल भयौँ औषधिको लागि लिन आएका छौँ हामी
यो चाहिँ एकदमै ठुलो एकदमै डेन्जर दह छ। अनि बाटो पनि यहाँबाट माथि हामी निस्किनु पर्ने, बाटो एकदमै खराब छ, अन्धारो पनि भइसकेको छ, यहाँबाट चढ्नुपर्ने पुरै अन्धकार छ। अनि हामी अब यहाँबाट चढ्ने माथि डोरी लगाएर चढ्नुपर्छ भन्ने हुन्छ दाइहरूले चाहिँ, अब प्रयास गरौँ हेरौँ कस्तो छ। अनि यो काली दह, यो दहको नाम चाहिँ एकदम गहिरो पनि छ अनि एकदम खोजभित्र छ कि, एकदमै बब्बाल ठाउँमा। अब यो दिउँसो भाइ यहाँ डेन्जर देखिन्छ, अहिले राति भएर मजाले उज्यालो देख्न सकिएन, एकदमै खतरा छ। अनि यहाँ भाइ एकजना आउनु भएको छ माछा मार्न भनेर, उनीहरूले मजाले देख्न सकिनँ उनीहरू चाहिँ। ल, हाम्रो दाइहरू चाहिँ अब भिरबाट माथि चढ्दै हुनुहुन्छ है, अँध्यारो भइसकेको छ। यहाँबाट चाहिँ कसरी चढ्नुहुन्छ त, एकदमै खतरनाक ठाउँ छ, भिर छ, उँभो पनि माथिसम्म हेर्ने हो भने पुरै भिर छ। यहाँबाट चढेर नगए उपाय छैन कहीँबाट जाने, दाइहरू जाँदै हुनुहुन्छ। सबैभन्दा खतरनाक ठाउँ चाहिँ यहाँ रहेछ, अघिदेखि भन्दै हुनुहुन्छ यहाँ चाहिँ डोरी लाउनु पर्छ, डोरी ल्याएर माथिबाट तान्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब यहाँबाट माथि गएर चाहिँ हामी माथि बास बस्ने समाज छ। एकजना दाई चाहिँ माथि अब सजिलो ठाउँमा पुग्न लाग्नु भएको छ, अनि अर्को दाईको पालो आइसकेको छ अब चढ्ने। ल, एकजना दाई चाहिँ माथि पुगिसक्नु भएको छ है। दाई सगरमाथा सम्मिट गर्नुभयो? अन्धकार भइसकेको अवस्था, हाम्रो किसान दाई माथि जाँदै हुनुहुन्छ, अलिकति मोटो घाटो मान्छे, अलिकति समस्या हुन्छ कि भन्ने कुरा। दाई एकदम ल, न डराइ जानुहोस् है दाई। वाउ, ल दाई मोटो भए पनि एकदम आटिलो हुनुहुन्छ, गइसक्नुभयो माथि। अब मेरो पालो आएको छ, म चाहिँ यो मोबाइलहरू सबै राखेर अनि यो क्यामेरा पनि राखेर मात्रै चढ्नेछु। सापसु खोला र दिखुवा खोलाको दोबान नजिकैको किनारमा आज हाम्रो बास। हामी दिनभरि माछा हन्टिङ गरियो, हल्का फुल्का माछाहरू मार्न सफल भयो, पानी परेकोले दह धमिलो भएको कारणले त्यति धेरै प्रशस्त माछाहरू प्राप्त गर्न नसके तापनि थोर बहुत माछा मार्न सक्यो। अनि अब हामी यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ बास बस्नुको लागि हामी तयारी हुँदैछौँ। हाम्रो दाइहरूले त्यहाँ अब खाना पकाउने ठाउँ बनाउनुको लागि त्यहाँ बत्ती टाँग्दै हुनुहुन्छ। नजिकै सापसु खोलाको सुसेलीसँगै हामी यो साँझको मौसममा बसिरहेका छौँ, गर्मी पनि भइरहेको अवस्था छ। आज हामी यही ढुङ्गाको किनारमा सुत्नेछौँ, आजको पल निकै रमाइलो हुनेछ। हाम्रो चुलो बनाउने कार्यक्रम भइसकेको छ, आगो बलिसकेको छ, अब खाना पकाउनेछौँ। हाम्रो कोही साथीहरू आउनै बाँकी हुनुहुन्छ, अनि कोही दाईहरू दाउरा खोज्न, कोही दाईहरू पानी लिन आफ्नो डिपार्ट छुट्याइएको छ। तपाईँले आन्द्रा प्याथी प्याथी निकाल्नुभयो त्यो केहीमा चिउरीको पातमा, चिउरीको पात है। दिनभरि मारेको माछा चाहिँ अहिले यहाँ छान्ने कार्यक्रम भइरहेको छ, ठुलो सानो अनि पकाएर खाने हो। लुलो होला एउटा हुँदैन, अर्को पाउनु बास छैन, जानुपर्छ होला। बास पनि परेन, गाटो एउटा हरियो सिङ्का धैराहरूको भात डर हुन्छ।
सानो मैले लगेँ यहाँ काम अलिक मेरो काम छ पनि चलाउनु पर्छ हौ त्यो हरियो खौसीको बनाएर सिल हाकेर सुम्रा बनायो सुम्रा चारवटा हुन्छ हुन्छ अब के बनाउनु त ऊ पनि इसे ऊ पातलो सुत्नु कि मजा काठाको भात पकाउ न यो त सहायको माछा पहिला यो त आउँछ क्या ऊ केही आउँछ म हरियातिरको म हरिया आउँछ भन्दा आउँछ अनि यो चाहिँ यसको चाहिँ हामीलाई के प्रयोग हुन्छ यो लो हो यो पनि खाइन्छ कि यो पनि खाइन्छ हो औषधि हो मुख्य ओहो के औषधि यसको यसको चाहिँ अब दुखेको होइन एकदम राम्रो है मुख बिग्रेको बेला होइन एकदम राइट कुरा हाम्रो चाहिँ माछाहरूलाई सिलमा उड्ने कार्यक्रम भइरहेको छ अब यतापट्टि खानाहरू पनि पाक्दैछ अनि यता माछा सिलमा उड्ने कार्यक्रम पनि हुँदैछ अहिले चाहिँ बेलुकाको करिब 8 बजे लागिरहेको अवस्था छ खोलाको किनारमा छौँ हामी एकदमै रमाइलो पलहरू हो यो हाम्रो लागि एउटा नाइट पिकनिक जस्तो पनि हो एउटा वनभोज रातिको रात्रिभोज लाग्छ नि माया दिल मिलाउनेको दिल मिलाउनेको लाग्छ नि माया दिल मिलाउनेको गोरु जो माने गोरु जो माने के डर मान्छे के डर मान्छौ हो माया छ भने फुल चिलाउनेको लाग्छ नि माया दिल मिलाउनेको हुर हुर फुल लहरेमा माया छ माया वीर पहाडमा खाना पाकिसकेको छ अब अर्को चुलोमा चाहिँ तरकारी पकाउने हाम्रो योजना माछा यहाँ सुकाइँदैछ अनि यतापट्टि पकाइँदैछ एकदम रमाइलो धुवाले पुरै हान्थ्यो यतापट्टि हाम्रो मसलाहरू रेडी हुँदैछ ढुङ्गामा लगेर पिसियो लो रेडी भयो यो लो चाहिँ पाकिसकेको यस्तो हुँदो रहेछ यो चाहिँ मैले पहिलोपटक देख्दैछु हाम्रो दाइले चाहिँ माछा फ्राई गर्दै हुनुहुन्छ खाना पाकिसकेको छ है किन हाम्रो थालमा भयो नअटेर हो ए ल ठिक छ तिमलाई मलाई पर्ने मन पर्ने ए डाँडा घरे साइली मैले हते गरेर के अब यसमा लो खाने अब भिटामिन खाने लो खाने भिटामिन खाने पक्राउनु है ल ठिक छ मनोज भाइ भिटामिन आज पहिलो पटक यो माछाको लो खाइँदैछ कस्तो हुन्छ अब यो हेरौँ
ल माछाको लो भाग लाउने कार्यक्रम भइराछ सबैले पुरा भयो सबैले पुग्छ बाडेर खाऊ ए भनेको ओसामी हो माछाको गु खाइयो है जस्तै बस भयो भयो हैन छोड्नु नि एकदम अनि ए के हाम्रो भिटामिन 1 ल काका खानु त माछाको गु खाऊ है ल खाइदिनुस् न कस्तो रहेछ अनुभव बताइदिनुस् चाखेर कस्तो छ त एकदम मिठो छ तपाईँ खाइन् त दाजु कस्तो छ नि हौ औषधि बगाल छ ल ठिक छ काका कस्तो भयो भनिदिनु त खाइदिनु त कप्ल्याक अब चाहिँ काकाले गीत गाउनुहुन्छ है ल ठिक छ औषधि ल हाम्रो सबै दाइहरूले भिटामिन खाने सुरु गरिसक्नु भएको छ ल है अब म पनि खाइदिनु पर्यो तरकारी पाकिसक्यो माछाको सुप एकदम असला माछाको अर्ग्यानिक सुप रमाइलो भयो अहिले बेलुकाको करिब 10 बज्ने लागिरहेको अवस्था हाम्रो खाना पनि रेडी भइसक्यो तरकारी पनि पाकिसक्यो अब खाना खाने हाम्रो प्लान हुँदैछ अगाडि तरकारी पाकिसकेको छ अनि अब यहाँ आफ्नो भाग पक्रिएर चाहिँ तरकारी थाप्न जानुपर्ने भएको कारणले चाहिँ म एउटा थाल लिएर जाँदैछु अब मिठो तरिकाले चाहिँ भात खाने हो सबजना आउनुहोस् है सबजना होइन अहिले थप्छु नि ल मबाट सुरु भयो है खाना चाहिँ अब तिम्रै छ ल भात चाहिँ अब माछासँग अहिले थप्छु कस्तो हुन्छ टेस्ट चाखेर बताउनेछु तातो धेरै तातो छ हाम्रो किसान दाई चाहिँ भान्से खाना पस्कदै हुनुहुन्छ अँध्यारो छ अनि खाना खानु लागिसक्यो अब तपाईँले त्यो विचारकै भागुटा लग्नु भएको लाग्यो
माछा कति हुन्छ मिलाए मिलाओ फ्रेन्ड खाने है खासै भाडा भात पकाउनु भन्छ बढी नै हुन्छ भन्यो उज्यालो हुन सकिन्छ अनि कता भयो साथी भाइ हो यही होला गरे कहिले खाने हो राम्रो भयो साथीहरूले